दर्शन चर्च अभिवादन चक्राउँदै तपाईँहरूलाई पुनः योग सहकर्मी टिमवर्कलाई ज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। अनि यसै गरी अनि आसन ग्रहणकै क्रममा छौँ हामी। अनि विशिष्ट अतिथिको रूपमा आज पाल्नुभएका धरान क्रिश्चियन समाजका अध्यक्ष हाम्रो गोविन्द राईज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। अनि यसै गरी आसन ग्रहणकै क्रममा छौँ धरान उपमहानगरपालिका सायद आइपुग्नु भएको छैन उहाँ धरान उपमहानगरपालिका वडा नम्बर 18 वडाध्यक्ष प्रवीण राईज्यूलाई पनि उहाँ आइपुग्नु भएको छैन। यसै गरी हामी धरान इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिवस कुमारज्यूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। ताली अलिक कम्ती भयो जस्तो लाग्यो। हाम्रो आजको मास्टर अफ सेरेमनीलाई यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, हामीलाई टेक्निकली सपोर्ट गर्नुहुने विराटनगर आँखा अस्पतालका प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा एकदमै सपोर्टिभ मिडिया कर्मीज्यूहरू, यस दर्शन मण्डली परिवारका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा होप धरानका सम्पूर्ण टिम मेम्बर्सहरू, साथै आज यस आँखा शिविरमा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन चक्राउँदै तपाईँहरूलाई पुनः यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र आजको यस आँखा शिविर जुन यहाँ सम्पन्न भइरहेको छ, यो चाहिँ हाम्रो दर्शन मण्डली परिवारले आयोजना गर्नुभएको हो। र यसमा चाहिँ होप धरानको भूमिका भनेको हामी संयोजनको रूपमा मात्रै हो, हामीले चाहिँ यसलाई कसरी सजीकरण गर्ने, हाम्रो टेक्निकल टिमलाई बोलाएर यहाँको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा मात्रै होप धरानको चाहिँ आज यसमा त्यो रूपले हामी सहभागी भएका छौँ। नत्र यो सम्पूर्ण यो आँखा शिविरलाई यति सभ्य यति भव्य रूपले तयार गर्नुहुने हाम्रो यो सबै श्रेय चाहिँ हाम्रो दर्शन मण्डली परिवारलाई जान्छ। उहाँहरूले विगत
बिस पच्चिसदेखि दिनदेखिको एकदमै यो शिविरको लागि चाहिँ उहाँहरूले मेहनत गरिराख्नु भएको छ, हामीसँग कोअर्डिनेसन गरिराख्नु भएको छ र फाइनली आज उहाँहरूले यति राम्रो तरिकाले चाहिँ लगभग 400 मान्छेलाई चाहिँ यो सेवा दिने लक्ष्य राखेर आज जुन यो आयोजना गर्नुभएको छ, म दर्शन मण्डली परिवारका सम्पूर्ण टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आजको हाम्रो यो शिविरको बारे भन्नुपर्दाखेरि चाहिँ आजको हाम्रो शिविरमा हामीले लगभग 400 मान्छेलाई चाहिँ सेवा उपलब्ध गराउने हाम्रो लक्ष्य छ। हाम्रो शिविर अब 10 सुरु भएर हाम्रो 4 रहनेछ, यसमा बिचमा हाम्रो 1 ब्रेक रहनेछ र यो शिविरमा चाहिँ हामीले हाम्रो चेक जाँच मात्रै, आँखाको चेक जाँच मात्रै नभएर जति पनि हाम्रो तपाईँको मोती बिन्दु लागेको बिमारीहरूलाई चाहिँ हामीले विराटनगरको रानीमा अवस्थित विराटनगर आँखा अस्पतालमा लगेर उहाँहरूको टोटली चारा न पैसा पनि नलाग्ने गरिकन हामीले चाहिँ उहाँहरूको अपरेसन गर्नेछौँ। र हजुरहरूलाई जानकारी गराउँ कि योभन्दा केही महिना अगाडि हामी सचेत धरानी समूहबाट पनि वडा नम्बर 11 हामीले आँखा शिविर सम्पन्न गरेको थियौँ, जसमा चाहिँ हामीले 52 चाहिँ मोतीबिन्दुको निःशुल्क आँखा शिविरमा हामीले उहाँहरूलाई सेवा पुर्याएका थियौँ। त्यसकारण आज पनि हामीले जति सक्दो धेरै हाम्रो मोतीबिन्दु लागेकोहरूलाई चाहिँ हामी टोटली अपरेसन फ्री गर्नेछौँ र त्यसको लागि चाहिँ म विराटनगर आँखा अस्पताललाई मेरो मनबाट नै आभार प्रकट गर्न चाहन्छु। र यस्तै गरिकन हामीले आँखाको बिमारीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले आई ड्रप्सहरू पनि हामीले चाहिँ दिनेवाला छौँ, जसमा चाहिँ हामीलाई धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले पनि केही मात्रामा दबाईहरू उपलब्ध गराइदिनु भएको छ। त्यसकारण म धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखालाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो शिविरमा कसैलाई चस्माको आवश्यकता पर्छ भने हामीले चाहिँ एउटा सहुलियत दरमा आज हामी चस्मा उपलब्ध गराउँछौँ। यो टोटली निःशुल्क चाहिँ होइन, तर बाहिर तपाईँको 800-900-1000 रुपियाँ पर्ने चस्मा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ एउटा सहुलियत दरमा 300-350 रेन्जमा चाहिँ हामीले चस्मा पनि यहाँबाट चाहिँ उपलब्ध गराउने हजुरहरूलाई जानकारी गराउँदछु। र साथै आज यो आँखा शिविरको अवसरमा चाहिँ हाम्रो होप धरान संस्थाबाट चाहिँ हामीले 5 धरानका मिडियाकर्मीज्यूहरूको पनि एउटा सानो सम्मान कार्यक्रम पनि राखेको जानकारी म गराउन चाहन्छु। र फेरि पनि सम्पूर्ण सहयोगी हातहरू जसले चाहिँ आजको यो शिविरलाई सफल बनाउन जुटिदिनु भएको छ, आफ्नो अमूल्य समय निकालेर हाम्रो विशिष्ट अतिथिज्यूहरू पालिदिनु भएको छ, सम्पूर्णलाई होप धरानको तर्फबाट र दर्शन मण्डलीको तर्फबाट साथै म आजको कार्यक्रम संयोजकको तर्फबाट सम्पूर्ण हाम्रो मिडियाकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरो 2 यहीँ चुङ्गाउन चाहन्छु। जय धरान। धेरै अगाडिदेखि नै हाम्रो कुराहरू पनि भइरहेको छ, मलाई लाग्छ अब केही यसपछि अर्को फड्को चाहिँ 5 आउँछ कि पालो भन्ने मलाई लागिरहेको छ। उहाँसँग मेरो कुरा भइरहेको थियो, खुसी लाग्यो आज निश्चल सरसँग फेरि पनि यहाँ जमघटमा फेरि भेला हुने भेटघाट हुने मौका पायो। जुन यो आँखा शिविरले जुन उद्देश्य राखेको छ वास्तवमा यो धेरै नै सराहनीय र धेरै नै स्वागत योग्य कार्य हो। वास्तवमा एउटा मलाई लाग्छ धर्म भनेको चाहिँ कार्य हो जस्तो मलाई लाग्छ। हामीले जब असल कामहरू गर्छौँ भनेदेखिलाई सायद त्यो धर्म साबित हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले यो एउटा असल काम र एउटा नितान्त यो पुण्य कामहरू भइरहेको हामीले देखिरहेको छौँ। र जतिजना आज जुन आँखा शिविरमा आउनुभएको छ, जति पनि आँखाको पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूले आज निःशुल्क रूपमा साँच्ची नै कति खुसीको कुरो, उहाँले निःशुल्क रूपमा उपचार पाउनुहुँदैछ। र अघि विस्तृत रूपमा हाम्रो निश्चल सरले यो विषयमाथि उहाँले प्रकाश पारिसक्नु भएको छ। त्यस गर्दा आजको यस कार्यलाई सम्पन्न गर्न हामी आफ्ना जुन जुन ठाउँबाट हाम्रो आफ्नो विभागबाट हामी आएका छौँ, सहभागी भएका छौँ, वास्तवमा यहाँहरू सबैलाई
हामी स्वागत भन्न चाहन्छौँ र यहाँलाई शुभकामना दिन चाहन्छौँ। यतिका हाम्रो मिडिया साथीहरू पनि आएर यसरी उहाँहरूले आफ्नो मिडियाद्वारा जुन यस कामलाई, यो मानव एउटा सेवा, एउटा मानव धर्मलाई जुन किसिमको यो एउटा शुभ कार्यलाई अगाडि बढाउने कुरालाई उहाँले आफ्ना मिडियाद्वारा प्रस्तुत गरिराख्दै गर्दाखेरि वास्तवमा यो साँच्ची नै सराहनीय कार्य हो। नेपालमा साँच्ची नै यस्तो कार्य हुँदै जाँदै गर्दाखेरि साँच्ची नै हाम्रो नेपालमा शान्ति र सुख र समृद्धि भएको म आफै अनुभूति म गर्दछु। त्यो कारणले आज यो काम जुन भएर छ साँच्ची नै महान काम भएको छ। दर्शन मण्डलीले राखेको कामलाई पनि हामी म धरण कृषि समाजको तर्फबाट म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रो होप धरण र विशेष गरी अझै पनि हाम्रो जुन प्राविधिक पक्षमा रहेर विराटनगर आकाश अस्पतालले जुन किसिमको उहाँले एउटा मूल्य चुकाइराख्नु भएको छ, उहाँको जुन यो सेक्रिफाइस छ, हामी उहाँलाई एकदम हृदयदेखि कदर गर्छौँ। हामी धरण कृषि समाजको तर्फबाट यहाँ सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, धन्यवाद। महान कार्य भनौँ, एउटा धर्मको कार्य। निशल सरले सबै कुरा अघि भनेर गइसक्नु भएको थियो। हामीले देख्दा चाहिँ आँखा शिविर मात्रै भनेको रहेछौँ, तर भित्र धेरै चिज रहेछ। झन्नै 400 जनाभन्दा बढी सेवाग्राहीहरूले सेवा पाउने यस आँखा शिविरमा मोतियाबिन्दु लागेका सेवाग्राहीहरूलाई चाहिँ निःशुल्क रूपमा उपचार पाउने भन्नेसम्म कुरा पक्कै पनि यो सामान्य कुरा होइन। र यो कुराको निषेचन लिइरहनु भएका आयोजक, प्राविधिक सहयोग गर्नुहुने डाक्टर साहब लगायतका सम्पूर्ण टोलीहरूलाई यस कार्यको लागि म हृदयदेखि नै शुभकामना दिनको साथै थप यस्तै यस्तै कार्यक्रम गर्नलाई इनिसिएसन लिइराख्न हार्दिक अनुरोध पनि गर्न चाहे। यस्ता कार्यहरू भइ नै रहेछन्। वडा अध्यक्षज्यूसँग पनि मेरो दोस्रो भेट भइरहेछ, म आएको एक हप्ता भइरहेछ र निशल सरसँग पनि लगभग 2 चोटि भेट भइसक्यो कार्यक्रममा। अलिकति चहल पहल 11 नम्बर बढेको देख्दैछु, 11 नम्बर भइरहेछ कार्यक्रमहरू है। अब यस्ता कार्यक्रमहरू, यस प्रकारका कार्यक्रमहरू उपभोक्ताको अन्य क्षेत्रहरू पनि भइ नै रहोस्। अहिले म आउन अलिकति ढिला पनि भएको थिएँ यहाँनिर। योभन्दा अगाडि म साहित्यकार सम्बन्धी कार्यक्रममा गएको थिएँ, अलिकति हजुरहरूलाई रुमाउनु पनि पर्यो यो विषयमा भन्दै। आजको यस कार्यक्रममा म धेरै अवेर पनि नगरी जुन कार्यको थालेन हजुरहरूले गर्नुभएको छ, बढीभन्दा बढी सेवाग्राहीहरूले 400 भन्दा बढी सेवाग्राहीहरूले चाहिँ आजको यस शिविरबाट लाभान्वित हुन सकुन् र थप यो वर्ष यसरी 400 जनालाई सेवा लिनुभएको छ, अर्को वर्ष योभन्दा फरक कार्यक्रम लिएर सबभन्दा योभन्दा पनि थप अन्य सेवाग्राहीहरूले सेवा लिन सकुन् भन्दै आयोजना यस कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण सहकार आयोजक समूह लगायतका सहकार्य गर्ने सम्पूर्ण निकायहरूलाई हार्दिक शुभकामना तथा धन्यवाद दिँदै आज मैले सुने निशलजीले भन्नुभयो मिडिया कर्मी केही साथीहरू पनि ससमान हुन गइरहनु भएछ, उहाँहरूलाई पनि यसै मन मार्फत हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै मेरो 2 शब्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। होइन, यो चाहिँ होप धरानबाट रहने जानकारी गराउँदै अनि यो समय चाहिँ सम्मानको क्रममा जाँदैछौँ। यो सम्मान अनि यो सम्मान कार्यक्रम चाहिँ होप धरानबाट गरिँदैछ अनि सम्मान प्रदान गर्नको निम्ति चाहिँ हाम्रा प्रमुख अतिथि धरान 11 नम्बरका वडा अध्यक्ष हाम्रो लोकेन्द्र फागोज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। साथै अनि सम्मान ग्रहण गर्न सम्मान पत्र अनि दिनको निम्ति चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। साथै अनि हाम्रो अनि खदा लागिदिनको निम्ति चाहिँ होप धरानका रिता खापुङज्यूलाई होप धरानका उपाध्यक्ष रिता खापुङज्यूलाई म अनुरोध गर्दछु। साथै नगद सम्मान, सानो नगद राशि अनि दिनको निम्ति चाहिँ हामी होप धरानका अध्यक्ष कोषाध्यक्ष कुन्ती लिम्बुज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। अनि सम्मान लिइदिनको निम्ति चाहिँ अनि दिव्य रोशनी साप्ताहिकका मनिता चामलिङज्यूलाई अनि यस स्थानमा हामी आमन्त्रण गर्न चाहन्छौँ। ताली कम्ती भयो।
ताली बजाइ नै रहनेछौँ। हुन्छ, धन्यवाद। तपाईँहरू यथास्थानमा उभिदिनु होला। यहाँ यसरी लेखिएको छ कि अनि सम्मान पत्र भनेर लेखिएको छ, अनि हाम्रा संस्था होप धरानले आफ्ना स्थापनाकालदेखि सञ्चालन गरेका सामाजिक क्रियाकलापहरूले आफ्नो सञ्चार माध्यमबाट सम्प्रेषण गरी संस्थाका गतिविधिहरूलाई आम समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाद्वारा आयोजित निशुल्क आँखा जाँच शिविर कार्यक्रमको अवसरमा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कोषाध्यक्ष कुन्ती लिम्बू, सहसचिव निर्माया विश्वकर्मा, प्रमुख अतिथि लोकेन्द्र फागो, वडा नम्बर 11 वडा अध्यक्ष, अनि साथै अध्यक्ष निश्चल पलेखे रहनुभएको छ, एवं सम्पूर्ण होप धरान परिवार रहनुभएको छ। हुन्छ, धन्यवाद। अनि हामी यसै गरी सम्मानकै क्रममा छौँ, अनि सम्मान लिदिनको निम्ति चाहिँ हाम्रो clickdharan.com का रोहित कोयुराईज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामी ताली बजाइराख्नेछौँ। हुन्छ, धन्यवाद छ। अनि यसै गरी सम्मान ग्रहण गर्ने क्रममै छौँ। यो समय फेरि पनि अनि सम्मान लिदिनको निम्ति चाहिँ gsfayu.com का निमा पोङसाबुज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हामी सम्मानकै क्रममा छौँ, फेरि पनि सम्मान ग्रहण गरिदिनको निम्ति चाहिँ छालखबर.com का भोला श्रेष्ठज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछ। आउँदै हुनुहुन्छ, हुन्छ। हामी यस कार्यक्रमलाई स्थगित गर्नेछौँ। सरी, मैले मिस्टेक गरेको छु। सम्मान ग्रहण गरिदिनको निम्ति चाहिँ meroawaz.com का दिपेश याम्फु राईज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामी ताली बजाउनेछौँ। हुन्छ, यसै गरी हामी होप धरानबाट हामी सम्मानलाई यतिमै राख्नेछौँ। केही समयपछि फेरि हुनेछ, अनि हामी यस कार्यक्रम हुन्छ, धन्यवाद छ। अनि साथै हामी मायाको चिनो अनि दिने क्रममै रहेको कारणले अनि धरान इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिवस कुमार राईज्यूलाई पनि अनि मायाको चिन्ह लिइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
राई लिम्बू भन्ने क्रममा खालि राई नै जाँदो रहेछ। दिवस कुँवर सरलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, धन्यवाद सर। अनि यसै गरी अनि आज हामीलाई टेक्निकली सपोर्ट गर्नुहुने हाम्रा अनि प्राविधिक विराटनगर आँखा हस्पिटलका प्रतिनिधि हाम्रा के पो भन्दै हुनुहुन्थ्यो प्रतिनिधिलाई अनि अगाडि आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। हामी ताली बजाउनेछौँ। अनि यसै गरी हामीलाई सहयोग गर्नुहुने हाम्रा धरान उपमहानगरपालिका का स्वास्थ्य महाशाखा लाई पनि हामी धन्यवाद दिन्छौँ। साथै हामी उहाँका प्रतिनिधिलाई पनि अगाडि हामी मायाको चिन्ह दिन लागिरहेका छौँ। साथै हामी यसै क्रममा अनि मायाको चिन्ह ग्रहण गर्नको निम्ति चाहिँ अनि मिडिया पार्टनरहरूलाई हामी अनुरोध गर्दछौँ। अनि दिव्य रोशनी साप्ताहिक धरानलाई पनि हामी अनि यो मायाको चिन्ह लिइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। दिव्य रोशनी साप्ताहिक धरानलाई सागर सरलाई हामी धन्यवाद दिन्छौँ। यसै गरी click.com धरानलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। रोहित सरलाई पनि यसै गरी छालखबर.com धरानका हाम्रा आउँदै हुनुहुन्छ। यसै गरी अनलाइन मिडिया एसोसिएसन नेपालका प्रतिनिधिलाई पनि हामी यस समय हामी निम्त्याउँदछौँ। निमा सरलाई हुन्छ, धन्यवाद सर। अनि धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो पास्टर ज्यूलाई पनि। हजुर आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। सम्मानपत्र लिइदिनको निम्ति चाहिँ फुवालुङ अनलाइन मिडियालाई हामी हार्दिक अनुरोध गर्दछौँ। फुवालुङ अनलाइन मिडियालाई अनि यसै गरी हामी अनि मिडिया कर्मीहरूलाई चाहिँ सहयोगी हातहरूलाई चाहिँ अनि बोलाउँदैछौँ। डाफे अनलाइन मिडियालाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी दिव्य रोशनी साप्ताहिकका सागर सरलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। ताली बजाउनेछौँ। हुन्छ, यसै गरी विराटनगर आँखा हस्पिटल विराटनगरका प्रतिनिधिलाई पनि हामी अनि अगाडि आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले लगभग हामी धेरै अतालिनु पर्दैन। म एकदम छिटो फास्टमा जाँदैछु, त्यो भएको कारणले तपाईँहरू नआत्तिनुहोस्। हामी यो समय चाहिँ मायाको चिनो अनि केही क्रममा छौँ। मायाको चिनो प्रदान गर्नको निम्ति चाहिँ प्रमुख अतिथिलाई यस समय चाहिँ हाम्रो वडा 11 नम्बर वडाका अध्यक्ष हाम्रो अनि फागो सरलाई अगाडि हामी बोलाउँदछौँ। अनि यो मायाको चिन्ह प्रदान गर्नको निम्ति चाहिँ स्थानीय मण्डलीका पास्टर बाबालाई अनि पास्टर तितस कार्कीज्यूलाई हामी अगाडि बोलाउँदछौँ।
हामी ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद छ। अनि हामी ढिला नगरिकन हामी अन्तिममा पुगेका छौँ ल, रै पनि हामी यस समय चाहिँ अनि मन्तव्यको क्रममा छौँ। अनि यो समय चाहिँ हाम्रा धरानुपाउन महानगरपालिका वडा नम्बर 11 वडाध्यक्ष श्री लोकेन्द्र फागोज्यूलाई नै अनि छोटो समयमा थोरै मन्तव्य राखिदिनको निम्ति चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज धरान उपमहानगरपालिका वडा नम्बर 11 अन्तर्गत 17-11 सङ्गममा रहेको यो दर्शन मण्डलीद्वारा आयोजित आँखा शिविर कार्यक्रम, साथै यस कार्यक्रमलाई संयोजन गरिदिनुहुने धरान होप नेपालका जन संयोजक निश्चल पोलिफेज्यू, यसै गरी यस कार्यक्रमलाई सफल बनाउन ब्रानगर रानीबाट पाल्नुभएका आदरणीय डाक्टर साहब तथा उहाँका सहकर्मी टिमवर्कलाई, र साथै धरान उपमहानगरपालिका स्वास्थ्य महाकाशबाट पाल्नुभएका आदरणीय दिवमेम, साथै डाइसमा आसिन इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका र शान्ति सुरक्षाको लागि तथा सम्पूर्ण कुरोलाई यावत ध्यानमा राखेर हिँड्नुभएका भर्खरै पाल्नुभएका चाहिँ हाम्रा प्रहरी निरीक्षक दिवस कुमारज्यू, र साथै डाइसमा आसिन आदरणीय अतिथिगण, र यस कार्यक्रमलाई भव्य र सभ्य सफल बनाउनु पर्छ भनेर रातो दिन खटिएका यस मण्डलीका पास्टर इन्द्र कार्कीज्यू, उहाँहरूको आफ्नै नाम होला तर मैले भन्ने गरेका छु इन्द्र कार्की, मेरो एकदम अनन्य भाइ पनि हो। साथै यस कार्यक्रमलाई भव्य सभ्य र जन के अरे मिडियाकर्मी साथीहरूलाई चाहिँ यहाँले बोलाएर यहाँलाई स्वागत सम्मान यहाँलाई चाहिँ के अरे पुरस्कृत गर्नुभएकोमा म चाहिँ धरान होपलाई यति चाहिँ मतलब मैले भन्नु पनि नसकिने खालको उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूलाई पनि अलिक केही ऊर्जा र केही एउटा थप जोस र जाँगरका साथ आज सम्मानित हुनुभएका सम्पूर्ण पत्रकार महोदयहरूलाई वडा नम्बर 11 केही त गर्नु नसके तापनि तर धरान होपले चाहिँ गरेको कार्यक्रममा नै साथ दिँदै यहाँहरूको अझै योभन्दा राम्रो ऊर्जा र यहाँहरूको राम्रो सफलता पत्रकारिता अत्यन्तै राम्रो सफल रहोस् भन्न यहाँलाई म शुभकामना दिन चाहन्छु। आज यस कार्यक्रममा हामीले वडा नम्बर 11 तर्फबाट अघि नआउने निश्चलजीले भनिसक्नु भएको छ, वडा नम्बर 11 हामीले वार्षिक कार्यक्रम छुट्याउने गरेका छौँ आँखा शिविर। त्यस कार्यक्रमले उहाँकै संयोजनमा सचेत धरानेको आयोजनामा 11 नम्बर वडा कार्यालयको चाहिँ सहयोगमा कार्यक्रम भइसकेको थियो। त्यस सन्दर्भमा पनि अझै हाम्रो यो वडा ठुलो भएको, जनघनत्व अलिकति बढी भएको हुनाले हाम्रो त्यस एरियामा मात्रै गरेको हुनाले त्यसले त्यति सफल भएन होला भन्ने हैसियतले अहिले दर्शन मण्डलीले आफै धरान होपसँग सहकार्य गरेर गर्नुभएको कार्यक्रम अत्यन्तै सराहनीय छ। हामी 11 नम्बर वडा यस्तो विडम्बना वडा छ, जत्रो वडा छ त्यतिमै जनघनत्व त्यति नै छ। हामीले भूगोलको आधारमा जाउँ, भूगोल जत्रो छ त्यतिमै जनघनत्व छ। खोलाको किनारमा रहेको वडा, मैले धरान उपमहानगरपालिकासँग विगतदेखि मैले यसको केही न केही चाहिँ यसबारेमा मैले छलफल गर्ने गरिरहेको छु। हामी अलिकति अरू चाहिँ 8 नम्बर, 17 नम्बर, 15 नम्बर, 19 नम्बर छ जङ्गलको भाग लामो भन्दाखेरि भूगोल चाहिँ ठुलो देखिँदो रहेछ, तर जनघनत्व चाहिँ 11 नम्बर वडा जति नपुग्दो रहेछ। त्यस कारणले यहाँ सम्पूर्णलाई अवगत पनि गराउँदैछु कि वडा नम्बर 11 यस्तो वडा हो, अहिले अविकसित पनि छ, खोलाको किनारमा पनि छ, तर खोलाको किनारमा एउटा दर्शन मण्डली पनि छ। अघि नै हो के अरे यहाँका चाहिँ स्वागत सम्मानमा नै बोलिसक्नु भएको छ, तर अब हामी यो खोलाको किनारलाई मात्रै नभएर यो खोलाको किनारमा यहाँ बस्दैछ यहाँनिर धरानवासी नै छौँ है भन्ने अवगत गराएर धरान होपसँग सहकार्य गरेर दर्शन मण्डलीले यो चाहिँ आँखा शिविर के अरे कार्यक्रम गर्नुभएको छ अत्यन्तै सराहनीय छ। यो साल तपाईँले आफ्नो बलबुतले गर्नुभएको छ, आउँदो दिन वडा कार्यालयसँग सहकार्य गर्नुहोला, तपाईँहरूको जोस र जाँगरमा ऊर्जा मिलोस्, तपाईँहरूलाईसँग सदैव वडा कार्यालय चाहिँ तपाईँहरूले चाहिँ घचघाइराख्नु भए खण्डमा वडा कार्यालय जहिले पनि
सक्रिय रहनेछ। अब यो आजको यस कार्यक्रममा चाहिँ वडा कार्यालयको केही पनि चाहिँ के अरे जिम्मेवारी दायित्व त नभएको हुँदाखेरि दर्शन मण्डलीका पास्टरजी आउनुभयो, मसँग धेरै नजिक भएको हुँदाखेरि दाइ यसरी गर्नुपर्ने भयो, यसरी गर्दा तपाईँ हजुर पालिदिनु पऱ्यो भनेर म चाहिँ यहाँ आएको छु। यहाँ म अलिकति शर्मिन्दा पनि छु। यसैले गर्दाखेरि यो अहिले हामीले जति पनि चाहिँ आँखा शिविर हाम्रो सबैभन्दा पहिलो अङ्ग आँखा, आँखाको समस्याले अहिले सुगर पीडित चाहिँ के अरे भनौँ मुटु पीडित किडनी पीडित सम्पूर्णलाई आँखाले धेरै कुरो हामीलाई चाहिँ के अरे एउटा दिन्छ कि हाम्रो आँखा धेरै हेर्दै जाँदाखेरि पोल्दै गयो भने त्यस आँखा के समस्या भन्ने कुरो, यी सबै मध्यबिन्दुको चाहिँ मात्रै निशुल्क उपचार भए तापनि तर पहिलो फुड्किलो उपचार सबै कुरो चाहिँ रोगहरूको चाहिँ चेक जाँच हुने भएको हुँदाखेरि आज यस 400 जनाको नाम लिस्ट आइसके तापनि अझै बढ्ने सम्भावना छ। यहाँनिर सबै सेवाग्राहीहरूलाई आजको यस के अरे आँखा शिविर कार्यक्रममा सबैले निशुल्क उपचार लिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद, उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र भविष्यकै धेरैभन्दा धेरैलाई चाहिँ निशुल्क चाहिँ के अरे आँखा के अरे यो चाहिँ मोतीबिन्दु चाहिँ उपचार गर्ने चाहिँ कार्यक्रम पनि भएको हुँदाखेरि यो कार्यक्रममा सबैले ध्यान दिएर यसलाई चाहिँ चेकअप गराउनै पनि अत्यन्तै जरुर छ। साथै मलाई कति 2 मिनट भन्दै हुनुहुन्छ, धेरै बोली पठायो होला सरी है। र आज यस कार्यक्रमलाई अत्यन्तै राम्रोसँगले मिडिया कर्मीहरू राष्ट्रको चौथो अङ्ग तपाईँहरूलाई विभिन्न कालखण्डमा विभिन्न चाहिँ विभिन्न समस्याहरूलाई तपाईँहरूको चाहिँ यो चाहिँ पत्रकारिताद्वारा सबै समस्याहरूलाई सम के अरे हामीले जर्जति झझलको चाहिँ एकदम चाहिँ ताजा रूपले हामी हेर्नु पाएकोमा यहाँहरूको कार्यक्रमलाई यहाँहरूले चाहिँ गर्नुभएको योगदानलाई यहाँहरूको चाहिँ के अरे प्रतिफललाई उच्च मूल्याङ्कन गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य सम्पन्न गराउनलाई यहाँहरूको ठुलो भूमिका रहने पनि छ र सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका के अरे बिपी के अरे रानीबाट आउनुभएका डक्टर साहब चाहिँ उहाँको टिमवर्कलाई र चाहिँ आजको डाइसमा के अरे आसिन हुने सम्पूर्ण अतिथिगणहरूलाई र सम्पूर्ण यस कार्यक्रमलाई सभ्य सफल बनाउनु भएको पत्रकारज्यूहरूलाई र साथै चाहिँ सेवाग्राहीहरूलाई म सबैलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ पनि यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। जय धरान, जय नेपाल। धर्मको भनेर झगडा गरिरहेको मिडियातिर तपाईँको सोसल मिडियातिर पनि त्यो हानाहान गरिरहेको हामी देखिरहेका छौँ है। आज विशेष गरी हामी भन्दछौँ एउटा स्लोगन छ, सेवा नै धर्म हो। तर धर्मलाई छोडेर हामी के अरे सेवालाई छोडेर हामी धर्म लाई मात्र डोराएर हिँडिरहेका छौँ। तर आज यस दर्शन मण्डलीले चाहिँ विशेष गरी धर्मलाई पर राखेर सेवालाई फोकस गरेर आज जति पनि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, योभन्दा अगाडि पनि कार्यक्रमहरू भएको छ र कार्यक्रम हाम्रो राज्यबाट धेरै नै कार्यक्रम हुन्छ। तर मैले म एउटा गाउँमा गाउँको चर्चको पास्टर भएको कारणले आज यो चर्चको पास्टर म व्यवसाय मेरो टेम्पो म चलाउँछु, मेरो व्यवसाय मेरो अहिले सञ्चालन गर्ने हाम्रो जिउ पनि उहाँ अर्काको घरमा का के अरे तपाईँको दोकानमा काम गर्नुहुन्छ। हाम्रो अगुवाहरू सबैजना कोही मिस्त्री कोही हेल्पर काम गर्नुहुन्छ। तर आज हामीले चाहिँ मैले हेरिरहेको थिएँ मान्छेले धर्मलाई पक्रेर मात्र राजनीति गरिरहेको र त्यो धर्ममा झगडा गरिरहेको तर सेवा चाहिँ कसैले पनि नगरेको अवस्था छ। यो कुरालाई चाहिँ आज हामीले अघि भन्यौँ, उहाँले भन्दै हुनुहुन्थ्यो आँखा शिविरहरू धेरै भयो तर एउटा चोक र एउटा सिटी लक्षित मात्र भयो, गाउँ लक्षित भएन। त्यसै कारणले यो दर्शन मण्डलीले आजभन्दा 1 वर्ष अगाडि पनि तपाईँको हामीले स्वास्थ्य शिविर पनि हामीले गऱ्यौँ, त्यसमा धेरै कुराहरू पनि गऱ्यौँ र यसपालि हामीले हाम्रो 13 वार्षिक उत्सवको अवसरमा पनि हामीले केही गरौँ न त, धर्म होइन हामीले सेवा गरौँ भनेर यहाँ भएका गाउँमा भएका धेरै तलसम्म बस्तीहरू छ, बुढा बाजेहरू हुनुहुन्छ है, आँखाको समस्या भएकोहरू छन्, उहाँहरूलाई चाहिँ लक्षित गरेर हामीले धर्म होइन सेवा गरौँ भनेर यो हाम्रो आँखा शिविर हाम्रो होप धरानसँग हामीले मिले महत्त्वमा हामीले यो कार्यक्रमहरू गरेका छौँ। र आज हामी सबैजनाले हामीले हाम्रो राज्यलाई मात्र हेर्नु हुँदैन, आज हामीले जुन जुन ठाउँमा हामी छौँ आफ्नो धर्म छ संस्कृति छ त्यो हरेक ठाउँबाट हामीले चाहिँ यसरी समाजको सेवाहरू गऱ्यौँ भने एकदमै राम्रो हुन्छ जस्तै मलाई लागेको छ। त्यसै कारणले म अलिकति हामीले विश्वास मण्डलीको कार्यक्रम भएको कारणले म एउटा बाइबलको खण्डबाट पनि तपाईँलाई आजको कार्यक्रम चाहिँ किन रहेछ त भन्दाखेरि यहाँनिर भनेको छ है,
मती छको 19 भनेको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछ र जहाँ चोरले धन फोरेर ती चोर्दछ। 20, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। आज हामीले स्वर्गमा धन सम्पत्ति थुपार्नको निम्ति चाहिँ हामीले सेवा गर्नुपर्छ। आज हामीले सेवा गरेको आँखामा, आँखा शिविरमा आँखाको उपचार लिन आउनुहुने वृद्ध आमाले हामीलाई एटलिस्ट यतिसम्म भन्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद। त्यही नै हो स्वर्गीयको सम्पत्ति। आज हामीले 23 निम्ति, अनि अर्को कुरा म तपाईँलाई प्रश्न गराउन चाहे, यहाँनिर भनेको छ आँखा, किन आँखा शिविर नै भनेर अघि हाम्रो अध्यक्षज्यूले पनि भन्दैनथ्यो। अहिले हाम्रो देशमा खाद्यान्नहरू सब मिसावटहरू छ, देशमा धेरै मिसावटहरू भएको कारणले आज प्रत्येकलाई हरेक रोगहरू लागेको छ है। र हाम्रो बाइबल धर्मशास्त्रमा के भन्दछ भने, त्यसकै तल 32, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर नै उज्यालो हुन्छ। आज आँखा चाहिँ हाम्रो शरीरको के रहेछ त, बत्ती हो। त्यसै कारणले आज आँखा स्वस्थ छ भने हाम्रो सारा शरीर नै राम्रो हुन्छ। त्यसै कारणले आज दर्शन मण्डलीले हामीले आँखा शिविर गरेको र यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म धेरै समय लिइनँ र हजुरहरूलाई यो थोरै मैले गरेँ। हामी दर्शन मण्डली परिवार जति पनि छौँ, आउँदा दिनहरूमा तपाईँको उपस्थितिले, तपाईँहरूको उत्साह र हौसलाले आउँदा दिनहरूमा अझै हामी अलिक ठुलो कामहरू गर्ने, हामी तपाईँहरूलाई यो एउटा प्रकट पनि गर्न चाहन्छौँ र धन्यवाद दिँदै आजको कार्यक्रमहरू यही सबै कार्यक्रमहरू समापन भएको घोषणा गर्दै सबैलाई नमस्कार। जाँच गर्नको लागि यति बेला उहाँहरूले पुर्जा काटेर चाहिँ यति बेला तयार भइराख्नु भएको छ र अब केही सिन पछाडि नै आँखाको परीक्षण उहाँहरूले गर्नुहुनेछ। दशमी यति बेला आँखा जाँच सुरु भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आँखा जाँच यति बेला यहाँ राखिएको छ, जन्सिस हेर्नलाई चाहिँ